साठी एमजीको औषधि कार्ड हो है, यो कार्ड हो, यो कार्ड चाहिँ अगाडि बनाइदिन्छ क्या दबाई खाएको समथिङ पाँच मिनट पछाडि चाहिँ अर्को दबाई खानुहोस् अनि त्यसले के थियो भने सुरुदानमा अस्ति एडमिट गर्दाखेरि म मेरो एडमिसन हुँदाखेरि होइन म त्यतिखेर बिमारी हुँदाखेरि कार्ड बनाइदिएको थिएँ होइन जो कार्ड चाहिँ म अहिले यहाँ बोकिरहेको छु त्यो कार्ड चाहिँ मैले सुरुदानमा उकिचुके यानि कि काउन्टरमा चाहिँ खाएको दिनको लागि दिएँ र त्यहाँबाट चाहिँ हेर्नुभयो कार्ड हेरेर चाहिँ अनि त्यसपछि म भित्र छिरेँ है भित्र छिरेर एकछिन बसेँ त्यहाँ एकदम क्लाउड थियो भिड थियो एकछिन बसेँ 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 अनि त्यसपछि सेन्से आउने भयो होइन सेन्से आई मिन डक्टर है यहाँको चाहिँ अब सेन्से नै भन्छ है डक्टर यहाँको डक्टर उहाँको पनि डक्टर सेन्सेले चेक गर्नुभयो चेक गर्नुभयो चेक गर्नुभयो होइन यताउता मेरो खुट्टा ओर्छन् पठाङ गर्नुभयो र मलाई चाहिँ लास्टै डर नै लागिरहेको थियो होइन एकदम दुखिरहेको छ खासै त्यस्तो केही भएको छैन भन्नुभयो होइन खुट्टै चलाएको छैन अब के गर्नु फेरि होइन र अनि अझै अपोइन्टमेन्ट तपाईँको फेरि यो बिहिबार चाहिँ आइज भनेर सो मेडिसिन सेडिसिन लेखिदिएर फेरि अर्को पट्टी सट्टीहरू बाँधेर चाहिँ मलाई यताउता गरेर चाहिँ पठाइदिएछु साथीहरू र अब त दुई हप्ता यसरी नै खाना खाँदै रेस्ट गर्दै दबाई खाँदै बस्नुहोस् रिकभर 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 हुने चाहिँ तिमी तपाईँ चाहिँ अब गेन्की हुनुहुन्छ भनेर मलाई डक्टरले भन्नुभयो र होकेन्सो थिएन होकेन्सो नभएपछि लास्टै गाडो 100 मा 100 मा 100% तिर्नुपर्ने जापानमा रुल्स होकेन्सो भयो भने 30% मात्र 70% चाहिँ डिस्काउन्ट हुन्छ है नानाजीओ चाहिँ भन्ने यहाँको चाहिँ रुल्स चाहिँ हो है र फाइनली अब त्यो होकेन्सो चाहिँ म एकचोटि फेरि हेर्नु पऱ्यो घरमा अस्ति अलिकति बिमारी भएको कारणले गर्दाखेरि हेरिनँ फाइनली होइन त्यतिखेर पनि मैले फुल दिएँ र अहिले मैले तिरेको पेमेन्टहरू चाहिँ होकेन्सोले भने चाहिँ त्यो फेरि मोदहरू फर्किन्छ भन्नुभएको छ र अहिले चाहिँ म यहाँ पार्कमा बसिरहेको छु र मेरो खुट्टा चाहिँ यस्तो भइरहेको छ है फेरि हालिदिइरहेको छ कोही नबसिरहेको छु सो गाइजहरू दसैँ लागेपछि कसले के जाने र है मेरो बैशाखी चाहिँ यहाँ छ र एकदम बवाल छ मौसम चाहिँ एकदम दामी भन्नु पर्दाखेरि है र यस्तै हो आजको अब हेल्थ चेकिङ पनि गरियो अब एक हप्ता पछाडि भनिया छ अब सोरो सोरो एक दुई दिन पछाडि चाहिँ अलिअलि प्यात्रङ पुत्रुङ भयो नि यसो उयो गर्नु पऱ्यो भनेर सोचिरहेको छु किनकि अहिले अलिअलि टेक्नु चाहिँ हुन्छ म हिँड्नु चाहिँ हिँड्दैछु यसरी नै टक्क यसरी पुरै टेक्नु नभएर चाहिँ पुरै टेक्यो भने चाहिँ एकदम बल्झिन्छ साथीहरू अनि यसो गर्दै चाहिँ हिँड्नुहुन्छ है यस्तो गर्दै हिँड्यो भने चाहिँ फेरि धेरै हिँड्नु पनि भएन फेरि यसरी हिँड्यो भने चाहिँ फेरि अहिले आफूलाई अब डक्टरले नि हिँड्नु त हिँड जति हिँड्नु त्यति राम्रो हो तर एकदम लास्टै दुखी दुखी चाहिँ यसरी नहिँड बिस्तारै बिस्तारै हिँड्दा चाहिँ केही फरक पर्दैन भन्थ्यो अब मेरो जहिले अब यहाँ बिहान उठो दिउँसो उठो काम साम छैन जहिले यहीँ मेरो वकै यहीँ हुन्छ मेरो जस्तो लागिरहेको छ सो फाइनल र यस्तै छ साथीहरू दुःख पाइस मङ्गलै आफ्नै ढङ्गले भन्छ नि एउटा उखान छ नि साथीहरू होइन त्यस्तै भइरहेको छ फिलिङ टायर्ड भइरहेको छ र ब्यागमा फेरि जे सामान किन्दाखेरि यस्तो है यस्तो खुट्टामा यो बोक्नु कि यो बैशाखी लट्ठी बोक्नु कि आफ्नो सामान बोक्नु कि होइन अघि भर्खर मैले जुस किनेको थिएँ जुस खानु मन लागेर होइन भित्र अब को त जापान जस्तो ठाउँमा कोही हुँदैन र फाइनली ए जुस किनेको छु मैले यो पोखरी पानी अलिक एनर्जी आउँछ भनेर है र फाइनली यो दबाई दिएको छ अब दबाई खानु पऱ्यो यहीँ फेरि है दबाई हो मेरो आजको अस्तिको औषधि पनि अलिकति बाँकी थियो है र यो चाहिँ छ यस्तो औषधि छ 3-4 औषधि दिएको छ है यो हान्नु पऱ्यो ओहो यो रहेछ यो 60 mg औषधि हेर्नु अब 60 mg औषधिले हामीले छुन्छ कम हो क्या जापानको एमजी हेर्नु नि 60 mg र 100 mg छ बरु अस्ति सुरुदानमा दुख्दाखेरि लास्टै गाह्रो हुँदाखेरि 500 mg दिएको थियो अहिले अब अलिकति घाउ सुक्दैछ अलिकति कम हुँदैछ भनेर सो घटाइदिएको हो कि त्यो चाहिँ थाहा भएन गाइजहरू
अब नेपालमा 500 भन्दा मुनिको त के औषधि हो र भन्दै खाइन्थ्यो, हजार हजार 1500 एउटै औषधि त दुई तिन चोटि 1300-1400 एमजीको पनि खाएको छ क्या। अब समथिङको एउटै जस्तै 500 एमजीको एउटा दबाई छ भने दुईवटा तिनवटा खायो भने चाहिँ 1500-2000 हुन्छ नि त, त्यसरी नै खाइरहेको थियो। सो र अब योले त कहाँ छुन्छ र छुनु त छुँदैन जस्तो लाग्छ मलाई है। न यो चाहिँ म हान्नु आँटे सो गाइजहरू कुन खाइदिउँ हो, म यो हान्नु पर्यो चाहिँ दुइटैसँगै खायो भने चाहिँ छिटो लाग्छ, छिटो निको हुन्छ भन्ने एउटा के अरे पुर्खौलीदेखिको अलिकति थोरै उयो छ है। त्यसरी चाहिँ कहिले नगर्नुहोस् है, एउटा दबाई खाएको समथिङ 5 मिनट पछाडि चाहिँ अर्को दबाई खानुहोस् अनि त्यसले चाहिँ बिस्तारै लाग्छ। दुइटै खानु हो भने फेरि जुत्छ क्या, दबाई जुत्छ, यो अर्कै दबाई हुन्छ, यो अर्कै दबाई हुन्छ। जस्तै आई मिन खुट्टा दुखिया छ मेरो, खुट्टा दुखेपछि खुट्टाको दबाई मात्र पनि हुँदैन क्या, ग्यास्ट्रिक, अब खुट्टाको दबाई खाएपछि यता पेटमा असर पर्छ भने ग्यास्ट्रिकको दबाईहरू पनि हुन्छ। त्यही भएर समथिङ 5-10 मिनटमा चाहिँ होइन, 5-10 मिनटको अवधिमा चाहिँ सो खानुहोस्। र मैले चाहिँ हानिसकेँ गाइजहरू, र एउटा बाँकी छ, पानी खाँदै खाइरहेको छु। मान्छेको जिन्दगी नै है के हो साँच्चै नै हो रहेछ क्या। मान्छेलाई जे जस्तो हुँदा पनि हुँदैन भन्थे होइन, अब हेर्नु न यसो हेरिन्छ, अपाङ्ग सुरु जन्मिने बित्तिकै अपाङ्ग थियो भने होइन उसलाई असल मान्छे भए हुन्थ्यो, म खुट्टा टेक्नु भए हुन्थ्यो भनेर सोच्छ है। अब खुट्टा टेक्ने मान्छेले म यस्तो ठुलो मान्छे भए हुन्थ्यो भन्ने सोच्छ है। यो कहिले पुरा नहुने क्या होइन, एउटा हुन्छ नि एउटा आवश्यकतादेखि एउटा आवश्यकता, एउटा आवश्यकता, एउटा आवश्यकता। अब हुन त के भन्नु, अब भगवान्को खेला नै हो है। अब सुरुदानमा त म त कसम भन्ने होइन, अहिले रियलाइज हुँदैछ कि, अहिले मलाई आएर हुँदैछ कि, त सुरुदानमै मम्मी बाबाको पेटबाट निस्किँदाखेरि होइन अपाङ्ग भएर निस्केको नानी बाबुहरू त रेस्पेक्ट गर्छु क्या। अहिले दुई दिन यस्तो खुट्टा भाँचेपछि खोइ कसैले नपत्याउँदाखेरि त अहिले यस्तो भइरहेको छ भने झन् तिनीहरू त कस्तो तरिकाले जिइरहेको छन्, कस्तो तरिकाले जिइरहेको छन्, गरिरहेको छन् क्या। म अहिले सोच्दैछु क्या, त्यो सोच्दैछु केही रहेन रहेछ क्या जिन्दगीमा होइन, आफ्नो छ त छैन भने छैन फिल भइरहेको छ क्या। एकदम तातो घाम आइरहेको छ, सूर्य आकाश हेर्नु न, सूर्य माथि हेर्नु है, सन फालिरहनु भएको छ क्या माथिबाट आनन्द। अगाडि के छ भने कसले उयो गर भन्दा यो अगाडि जस्तै हाम्रो नेपालमा पनि अब यो दान दिनेहरू हुन्छ नि त होइन, अब धेरै सेवा गर्ने यस्तै हो होइन, धेरै सेवा गर्ने अलिकति बुझेको जानेकोहरूले चाहिँ यसरी कोविन खोलिदिने क्या, पार्क खोलिदिने, पार्क खोलेर यो फेसिलिटी दिएको होइन। अब मान्छेहरू हिँडेर आउँछन् थाक्छन् यसरी बनाइदिएको होइन, अब सहिदको सम्झनामा होइन, आफ्नो मम्मी बाबाको सम्झनामा पनि यहाँ चाहिँ यसरी पार्कहरू चाहिँ खोलिदिएर होइन मान्छेहरूलाई बस्नको लागि सजिलो होस्, सरल होस् र आत्माले शान्ति पाओस् भनेर पनि धेरै मान्छेहरूले गर्छन्। र प्रायः जस्तो जुनै कोविनमा पनि पार्कमा पनि यसरी चाहिँ होइन छ, यो यस्तो यसरी विकास यसरी यसरी उत्पत्ति भयो हो, यो यसरी होइन, यो यसले भनेर जम्मै खान्जीमा लेखेको छ सोगाइजहरू। म पनि अलिकति मजाले खान्जी चाहिँ पढ्न आउँदैन र फाइनली यस्तै छ, अब जे जस्तो भए पनि गर्ने आफैले हो साथीहरू, गर्ने आफैले हो, यहाँ कसैको केही गर्नेवाला छैन, मुखले च्याप च्याप भने पनि केही फरक पर्दैन है, एक दिन भन्ला दुई दिन भन्ला। र अब त्यही हो, म पनि साथीहरू अब कहिले निको हुन्छ र निको भइसकेपछि चाहिँ आफ्नो अब फेरि कामतिर फोकस गर्नु भनेर सोचिरहेको छु। र यस्तै हो आजको अब अपोइन्टमेन्ट लिएर पनि अनि आज हस्पिटल गएर पनि जम्मै चेक जाँच गरेर पनि औषधि सौषधिहरू लिएर पनि जम्मै सकियो। र अब फेरि एक हप्ता घरमै बसाइ हुन्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र यस्तै यस्तै भिडियो हेर्नको लागि काले भाइ युट्युब च्यानल छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यति भन्दै बाई बाई।